हेलो फ्रेन्ड्स, वेलकम टु माई च्यानल Rana नामको है। आज चाहिँ हामी सिजीमा छौँ है। यस्तो गर्नु सर, यहाँ गर्ल्स र बोइज लाइन लगाऊँ। तर सर हेलो हेलो हाई लाइनमा छिराउनु नि, किन बेकार भद्रको छिराउने। दुईटा लाइन गर्ल्स बोइज लाइन हैन। मनु सर पनि भर्खर आज आउनु भयो, बिरामी भएर। ए के किन्यो हो तिमीहरूले? राम्रो छ, ब्युटिफुल। ओहो Vivo 9 Pro। हेलो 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 युट्युब, गुड मर्निङ है। अहिले चाहिँ हामी लुम्बिनीमा छौँ है, लुम्बिनी गेटमा। अहिले चाहिँ नास्ता ब्रेकफास्ट भइरहेछ, चियासँग चाहिँ एउटा चाहिँ बिनोट आउँदैछ है, आउँदैछ पप हो, भाइले ल्याउँदैछ। अनि नास्ता गरेर हामी चाहिँ छिर्छौँ, भित्र घुमाउँछौँ। ओके, अहिले चाहिँ हामी मायादेवी टेम्पलको गेटमा छौँ है। मायादेवी टेम्पलमा मान्छे चाहिँ एकदम भिड रहेछ। यसमा चाहिँ nam bên tay phải, nữ bên tay trái, dưới sắp hàng như quý vị.
अस्ट्रिच नेपाल प्राली तिनपा 17 मुडियारी। वेलकम ब्याक अगेन है। अहिले चाहिँ हामी यता अस्ट्रिच नेपाल अस्ट्रिच फार्ममा चाहिँ आछौँ है। ल यो अस्ट्रिच भनेर जाने ओके साथीहरू है, यो चाहिँ अझ हामी अस्ट्रिचको अन्डातिर आउँछौँ है। अस्ट्रिचको अन्डा नारायण हरि। हजुर हजुर के भयो होला? यस्तै छ केही होइन। तपाईँ पनि अस्ट्रिचको अन्डा, यता पनि अस्ट्रिचको अन्डा। क्लोनले चाहिँ अस्ट्रिच भने अस्ट्रिचको मासु चाहिँ 1800 रुपियाँ किलो अरे है। सबै बस्छ भन मुकुन्द सेन भान टोवल बारी एनिमल कर्नर फुटबल 2 रुपियाँदेखि पश्चिममा 5। मुसा बाँदर के भन्छ मरिसक्यो भन्दै थियो ओ स्याल ज्याकल यो ल भन्छ स्याल को बनकुखुरा जापानिज के बनटम है बनटम खरायो ल हाम्रो सुलन छ खरायो त अजिङ्गर पाइथन यो 10 मा पर्छ तिमीहरुले यो पाइथन गोरु ब्ल्याक गोरो के कता खाएको छ खै गोरो सुन गोरो गोरो छैन छ लोकाट बट्टाई ए भालु रहेछ नि है कालो भालु बियर जिस्काको नाचे ए सही बाबु बिस्तारै न बाबु ए लियोपार्ड इले एउटै बजार यार इले लागे इन्जेक्सन लाग्यो हो मेरो भाइ ओए न दगल जाउन ओए न ओए हो गुड खाइ त लाग्यो ओए
अनि सर एकछिन लैन यो बाहिर निस्किने ठाउँ खोजेको यसले एउटा भेट्टायो भने मैले जानेछु भनेछ यसले मान्छे हो सर कति दिँदैछ यत्रो ल्याउनु दिन्छ यो त उस बनायो नि स्पिडमा 60 सम्म थियो कृष्ण वर्ल्ड टलेस्ट स्ट्याचु अफ लर्ड कृष्ण हाइट 71 फिट है अहिले चाहिँ हामी यो पूर्व पश्चिम राज्यमा छौँ अहिले चाहिँ हामी रमापुरमा चाहिँ यो एउटा ठुलो कृष्ण धाम चाहिँ एउटा मूर्ति रहेछ त्यसमा चाहिँ हामी यसो बसेर चाहिँ हेर्दैछौँ है भिजिट गर्दैछौँ यो चाहिँ यो अलिअलि यो वर्ल्डको चाहिँ टलेस्ट एसियाको टलेस्ट चाहिँ यो श्रीकृष्णको चाहिँ यो मूर्ति रहेछ यो 71 फिट टल है यसलाई चाहिँ हामी श्रीकृष्ण धाम पनि भन्ने गर्दो रहेछ सुनवल नगरपालिका वार्ड नम्बर 4 रामपुर है परिसरमा निर्मित 71 फिट अग्लो श्रीकृष्ण भगवानको दामोदर ओके हेलो वेलकम भाइ अगेन अहिले चाहिँ हामी सौरामा छौँ है यो चाहिँ सौरा भयो सौराको चाहिँ खोलाको छेउतिर सो चाहिँ भ्यू हेर्नको लागि हामी जाँदैछौँ त्यहाँ है बस्ने कुराहरू पाइँदैन म गइ छ यहाँ त भित्र भित्र छिन्दिनँ जान दिँदैन नि बिस्तारै हेल बिस्तारै है एकजना फुच्की फुत्त हाम फाल्यो भने फेरि टेन्सन अर्को आपत कोकडाल छ देखिन्छ कोकडालहरू हो आएर पुरा ड्याममै बसिसकेको छ टोलीहरू त हो त्यो साइडमा हुन्छ कोकडालहरू तिनीहरू भित्र गएर आएको होला तलै यहाँ तल चाहिँ हात्ती उस गर्थ्यो